डियर क्रस मेरो कविताको शीर्षक छ डियर क्रस। हजुरहरू सबैको क्रस होला हैन? एन्ड क्रस स्माइल इज लाइक एभ्रिथिङ। डियर क्रस तिम्रो मुस्कानमा पनि रमाउने गरेको छु आजकल। डियर क्रस तिम्रो मुस्कानमा पनि रमाउने गरेको छु आजकल। तिम्रो साथको आभास पाउने गरेको छु आजकल। अरे क्रस तिमीलाई बाडोल्की लाग्छ कि भनेर नि सम्झिन पनि कम गरेको छु आजकल। सम्झिन पनि कम गरेको छु आजकल। तिम्रो बोली अनि शैली कोइलीको भन्दा के कम। डियर क्रस तिम्रो बोली अनि शैली कोइलीको भन्दा के कम। तिम्रो रूप अनि रङ अप्सराको भन्दा के कम। अरे क्रस तिमी हुन्छ त भन, हाम्रो जोडी स्वस्तिमा र निश्चलको भन्दा के कम। हाम्रो जोडी स्वस्तिमा र निश्चलको भन्दा के कम। डियर क्रस मीठा मीठा गफले मक्ख पार्न जानिन। डियर क्रस मीठा मीठा गफले मक्ख पार्न जानिन। पछि पछि लागि तिमीलाई वाक्क पार्न जानिन। आशा जारी छ, भरोसा कायम छ, त्यसैले कान्छी तिमी बस्ने यो दिलमा अरूलाई पार्न जानिन। त्यसैले कान्छी तिमी बस्ने यो दिलमा अरूलाई पार्न जानिन। डियर क्रस अब आफ्नो क्रस पाउनै पर्छ भन्ने त छैन नि हैन। डियर क्रस तिमी भए तिम्रो साथमा बाँचौला। डियर क्रस तिमी भए तिम्रो साथमा बाँचौला। तिमी नभए तिम्रो यादमा बाँचौला। छोरो सिधा छ, तिमी माथि फिदा छ, त्यसैले कान्छी भए तिमीलाई अँगालेर नभए तिम्रो माया सँगालेर बाँचौला। भए तिमीलाई अँगालेर नभए तिम्रो माया सँगालेर बाँचौला। ठिकै छ कथा अधुरो छ। अब सबैको त कहाँ पुरा हुन्छ र हैन। ठिकै छ कथा अधुरो छ। तिमी मुना पनि थिएनौ, म मदन पनि थिएन। तिमी मुना पनि थिएनौ, म मदन पनि थिएन। तर छुट्टिनै पर्ने भयो। यो व्यथा थियो, कथा थिएन। यो व्यथा थियो, कथा थिएन। थ्याङ्क यू एभ्रिवान, थ्याङ्क यू। नमस्ते, मेरो नाम श्रीधर गौतम। मेरो कविताको शीर्षक छ माया। माया दुःख अनि सुखमा हुन्छ। माया दुःख अनि सुखमा हुन्छ। माया विश्वासमा हुनुपर्छ। माया दुःख अनि सुखमा हुन्छ। माया विश्वासमा हुनुपर्छ। प्रेमको सीमा कसले कोर्या छ यहाँ? प्रेमको सीमा कसले कोर्या छ यहाँ? तिमी मेरै हुनुपर्छ। तिमी मेरै हुनुपर्छ। माया माया तिम्रो हेर्ने नजर अनि नजरियामा हुनुपर्छ। माया तिम्रो हेर्ने नजर अनि नजरियामा हुनुपर्छ। माया तिमीले गर्ने त्यो व्यवहारमा हुनुपर्छ। प्रेमको जिउँदो कुन शरीर देख्यौ तिमीले? प्रेमको जिउँदो कुन शरीर देख्यौ तिमीले? तिमी मेरै हुनुपर्छ। नमस्कार, मेरो नाम सुभाष पौडेल। मेरो कविताको शीर्षक चाहिँ कपिल वस्तु। कपिल वस्तु भगवान गौतम बुद्धको जन्मस्थान कपिल वस्तु सारिएछ। भगवान गौतम बुद्धको जन्मस्थान पवित्र स्थल कपिल वस्तु सारिएछ। यसको मतलब हामी नेपालीलाई जिउँदै मारिएछ। त्यति मात्र होइन, सारा विश्वलाई झुटको पाठ पढाइ रटाइ घोटाएर आफ्नो भ्रम जालभित्र पनि पारिएछ। हिजोसम्म सीमावारी थियो, हिजोसम्म सीमावारी थियो, आज सीमा पारी सारिएछ। हिजोसम्म सीमावारी थियो, आज सीमा पारी सारिएछ। बुद्धत्वका ती पञ्चशील सिद्धान्तलाई एकतर्फी रूपले बारिएछ। इतिहास के हो? इतिहास के हो? पल्टाई हेर, लुम्बिनीमा खोज गई।
इतिहास के हो पल्टाइ हेर लुम्बिनीमा खोज गई भग्नावशेष स्तम्भलाई अध्ययन गर तल्लीन भई। जतिसुकै प्रचार गरी विश्व भ्रममा परे पनि हामीलाई भने कहिल्यै विश्वास हुने छैन। तैँले झुटको खेती नै गरे पनि, झुटको बिजनेसै गरे पनि, झुटको मार्केटिङ नै गरे पनि। कपिलवस्तु हाम्रो हो, कपिलवस्तु हाम्रो हो र हाम्रै रहिरहनेछ। कपिलवस्तु हाम्रो हो र हाम्रै रहिरहनेछ। यो कदाचित नसोच्नु तैँले, यो कदाचित नसोच्नु तैँले कि तेरो अन्याय र अत्याचारलाई नेपालीले यसरी नै सहिरहनेछ। कपिलवस्तु तेरो भए, कपिलवस्तु तेरो भए तेरो गङ्गा पनि बग्ने छैन। कपिलवस्तु तेरो भए तेरो गङ्गा पनि बग्ने छैन। जा, जस्तो सुकै प्रमाण जुटाएर लिएर आउन सक्छस् ले। तर एउटा कुरा याद राखेस्, सत्य कहिल्यै डग्ने छैन र तेरो झुट एक सेकेन्ड पनि टिक्नेवाला छैन। चेतना भयो। मेरो कविताको शीर्षक छ यही त हो नि। यो कविताको बारेमा चाहिँ हामी चाहे जुनसुकै पेसा व्यवसाय जुनसुकै सपना बोकेका मान्छेहरू भए पनि हाम्रो सबैको आफ्नो भूत हुन्छ, हाम्रो आफ्नो सबैको ब्याकग्राउन्ड हुन्छ, पृष्ठभूमि हुन्छ। हामी सपनाको दौरानमा हामीलाई केही पाउनु पर्नेछ, केही कमाउनु पर्नेछ, केही जित्नु पर्नेछ भन्ने दौरानमा हामी पछाडि हाम्रा धेरै कुराहरू छोडेर आउँछौँ। स्वाभाविकै रूपमै हामीले धेरै कुरा छोड्नु त पर्छ, तर पनि हामी यस्तो चिज छोड्छौँ जुन चिज हामीले कहिले पनि छोड्नु हुँदैन, बिर्सिनु हुँदैन। त्यो भनेको हाम्रो जन्मघर। सायद सहरमा आपद पर्दा, विपद पर्दा, भूकम्प आउँदा, कोरोना आउँदा हामीले सबैभन्दा पहिला सम्झिने नि हाम्रो घर हो। हामी जहाँ पढ्यौँ, जहाँ जन्म्यौँ, जहाँबाट हामीले शिक्षा पायौँ, जहाँ ठुलो भयौँ, त्यो घर हामीले सायदै बिर्सिन्छौँ। हामी अहिले यो खुसी, यो अहिलेको मनोरञ्जन, अहिलेको सुख सँगै हिजोका सबै कुराहरू बिर्सिन्छौँ। यस्तै म पनि कोरोनाको टाइममा मेरो घर, मेरो खोटाङमा गएर मेरो जन्मघर हेर्दाखेरि मलाई केही भावहरू आए। मेरा घर पुरानो भएछ, मेरो घर चुहिएछ, मेरो घरमा कोही मान्छे पुगिएन छ। त्यो देखेर मलाई केही भावनाहरू आएको थियो र त्यसलाई मैले शब्दमा बुनेर एउटा सानो कविता जस्तो भन्ने कोसिस गरेको थिएँ। म त्यही सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक छ यही त हो नि। म के हुँ त्यो त मलाई मात्रै पो थाहा छ त। म के हुँ त्यो त मलाई मात्रै पो थाहा छ त। सोध्नेलाई त मैले जे भने पनि त भो नि। म के हुँ त्यो त मलाई मात्रै पो थाहा छ त। सोध्नेलाई त मैले जे भने पनि त भो नि। पुगौँला भोलि म जहाँ पनि, बनाउँला जे पनि, तर हिजो आएको त यहीँबाट त हो नि। पुगौँला भोलि म जहाँ पनि, बनाउँला जे पनि, तर हिजो आएको त यहीँबाट त हो नि। मैले धरतीमा टेकेको माटो यहीँको हो। मैले धरतीमा टेकेको माटो यहीँको हो। मैले हिँड्न सिकेको बाटो यहीँको हो। मैले धरतीमा टेकेको माटो यहीँको हो। मैले हिँड्न सिकेको बाटो यहीँको हो। आज दुनियाँलाई देखाउन जति नै राम्रो लुगा लगाए पनि हिजो नाङ्गे जन्मेको यहीँ त हो नि। आज दुनियाँलाई देखाउन जति नै राम्रो लुगा लगाए पनि हिजो नाङ्गे जन्मेको त यहीँ त हो नि। कमेरो बगेर पुरानो भए पनि, कोही नपुगेर बिरानो भए पनि, कमेरो बगेर पुरानो भए पनि, कोही नपुगेर बिरानो भए पनि, सधैँ खुल्ला हुन्छ मेरो घरको तगारो मेरो लागि। आखिर जित्नको लागि संसार कुदे पनि हारेपछि फर्केर आउने यहीँ त हो नि। आखिर जित्नको लागि संसार कुदे पनि हारेपछि फर्केर आउने यहीँ त हो नि। भत्किएछ मेरो घरको ढुङ्गाको गारो। भत्किएछ मेरो घरको ढुङ्गाको गारो। चुहिएछ मेरो घरको छानो। भत्किएछ मेरो घरको ढुङ्गाको गारो। चुहिएछ मेरो घरको छानो। आज कम्प्युटर चलाउँदै इङ्ग्लिस बोलेर जति नै जान्न हुन खोजे पनि, आज कम्प्युटर चलाउँदै इङ्ग्लिस बोलेर जति नै जान्न हुन खोजे पनि हिजो अङ्गारले कोरेर क लेख्न सिकेको भित्तो यही त हो नि। आज
कम्प्युटर चलाउँदै इङ्ग्लिस बोलेर जति नै जान्ने हुन खोजे पनि हिजो अङ्गारले कोरेर क लेख्न सिकेको बित्तो यही त हो नि, यही त हो नि, यही त हो नि मलाई जमिन छोड्न नदिने, मलाई पछि हट्न नदिने, यही त हो नि मलाई जमिन छोड्न नदिने, मलाई पछि हट्न नदिने। सायदै दुनियाँले आफ्नो अभिमानको मैदानमा मलाई कहिल्यै नभेटाउला, तर धरातलको गोरेटोमा म सधैँ त्यही नै भेटिनेछु। सायद दुनियाँले मलाई उसको अभिमानको मैदानमा कहिल्यै नभेटाउला, तर धरातलको मैदानमा म सधैँ त्यही नै भेटिनेछु, किनकि मलाई म हुनबाट बिर्सन नदिने यही त हो नि, किनकि मलाई म हुनबाट बिर्सन नदिने यही त हो नि। थ्याङ्क यू। नमस्ते, म सोफिया र मेरो आज कविताको शीर्षक रहेको छ खुसी। नमस्कार, मेरो नाम वीरेन्द्र साई। म कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ जिन्दगी। तिमी, थाहा छ हाम्रो सम्बन्ध अमूल्य छ। तिमी यति खास छौ कि म तिमीलाई शब्दमा उतार्ने कोसिसमा लागिरहन्छु। नमस्कार, मेरो नाम केफास तन्दुकार। मेरो कविताको शीर्षक छ यो मनदेखि। नमस्ते, मेरो नाम पविता चौहान। म चाहिँ आज एउटा चाहिँ कविता चाहिँ भन्न गइरहेको छु। नमस्कार, मेरो नाम युनिक शाह। मेरो शीर्षक छ ए मेरी आमा। मैले एउटा एक्स्ट्रा थपेछु, सरी। हुनुपर्छ भन्थ्यो, हुन्छ भयो। फेरि आउँ हिँडेर भाग्य कोर्ने कलमको मसी मिलाइदेऊ र तल यही कामना छ मेरो ईश्वरसँग। धन्यवाद। धन्यवाद। पछि फाइनल भइरहेको क्या मेरो कविता चाहिँ।